डरलाग्दो जङ्गलको ओढारभित्र मान्छे नै मान्छे, साथमा काले दाई पनि। काले दाई, तपाईँलाई के समस्या पर्यो र यस्तो डरलाग्दो जङ्गलको बिचमा ओढारमा आएर बस्नुभयो? के तपाईँको लागि गाउँठाउँ थिएन? त्यति राम्रो सुन्दर गाउँलाई छोडेर के तपाईँको लागि समाज थिएन र? समाज? कुन समाजको कुरा गर्दै हुनुहुन्छ तपाईँ? जुन समाजमा एउटा सच्चा प्रेम गर्ने प्रेमीलाई जुत्ताको माला लगाएर समाजबाट बहिष्कार गरियो, जुन समाजमा एउटी नारीलाई बोक्सीको आरोपमा गु खाइयो, अनि जुन समाजमा 12-13 वर्षको नाबालिकालाई बलात्कार गरेर निर्ममतापूर्वक मारियो, ती समाजको कुरा गर्दै हुनुहुन्छ तपाईँ? म पनि समाज परिवर्तनको लागि धेरै लडेँ, समाज परिवर्तनका लागि आवाज पनि बोले, तर मेरो सुन्ने कोही थिएन। त्यसैले आज म जङ्गल बिचको एक्लो ओडारमा आएको छु, र यहाँ म मात्र होइन, हरेक दाजुभाइहरू हुनुहुन्छ, उहाँहरूको पनि बेग्लै बेग्लै कथा छ। हेर्नुहोस् तपाईँकै आँखाले हेर्नुहोस्। तपाईँको आँखाले देखि नै हाल्नुभयो, उहाँको नाम हो राहुल काका। करिब 5 वर्ष अगाडि उहाँको श्रीमतीलाई बोक्सीको आरोपमा गु खुवाएर समाजमा मारिएको थियो। त्यसपछि उहाँ श्रीमतीको यादमा पागल हुनुभयो, पागल जस्तै बनेर हरेक न्यायालयमा जानुभयो, पुलिस प्रशासन जानुभयो, अदालत जानुभयो, तर कानुनले कहिले पनि सुनेन। त्यसपछि उहाँ यो ओडारमा आउन बाध्य हुनुभयो। त्यसै गरी रामदाई, उहाँको 13 वर्षको छोरी, जसलाई अपरिचित व्यक्तिले बलात्कार गरेर मार्यो, उहाँ पनि कानुनको ढोका ढकढक्याउन जानुभयो, तर कानुनले सुनेन। छोरीको यादमा, छोरीको चिन्तामा उहाँ रक्सी पिउन थाल्नुभयो। त्यसपछि पागल जस्तै उहाँ पनि यो ओडारमा आउन बाध्य हुनुभयो। समाज परिवर्तनको लागि धेरै लडियो, धेरै बोलियो, तर तपाईँ हाम्रो सुन्ने कोही थिएन, हामी युवाहरूको सुन्ने कोही थिएन। कति छ यो देशको समस्या, कति छ यो देशका आमाहरूको पीडा, कति छ यो देशका सच्चा प्रेमीहरूको पीडा, कति छ यो देशका चेलीहरूको कथा। म पनि समाज परिवर्तनको लागि धेरै बोलेँ, हार खाएर डुल्दै डुल्दै उहाँहरू भएको स्थानमा आए र उहाँहरूको कथा सुने। उहाँहरूको कथा सुनिसकेपछि मलाई धेरै पीडा लाग्यो। म पनि गाउँ नफर्केको 3 वर्ष भइसक्यो, थाहा छैन अहिले गाउँ कस्तो छ, पहिले जस्तो छ कि परिवर्तन भइसकेको छ। कहाँ परिवर्तन हुनु दाई, समाज त अझै उस्तै छ, उही ढङ्गमै चलिरहेको छ। जस हामी पनि अब परिवर्तन गर्ने कोसिसमै छौ। कस्तो छ तिम्रो हाल खबर? आजभोलि ती केटाहरूले जिस्काउँछन् कि नै जुन तिम्रो बाउको हत्यारा थिए? यस्तै त हो, म अभागीको आजभोलिका मान्छेहरू हैसियत सोध्ने गर्छन्। तपाईँले हाल खबर सोध्नु भयो, खुसी लाग्यो। होइन होइन, त्यस्तो नसोच्नु, म अरू केटा जस्तो होइन, म पनि जिन्दगीको यात्रामा धेरै भोगेको छु, यो यात्रामा कति हिँड्यो हिँड्यो। भावनाका कुराहरू गर्नु त खुब पाउँदो रहेछ, भन्नुहोस् बरु के कति काम ल्याउनु भएको? तिम्रो हजुरआमा हजुरबुवासँग भेट्ने काम थियो। खै हजुरबुवा कहाँ जानु भएको छ थाहा भएन, हजुरआमा चाहिँ घाँसमा जानु भएको छ।
नमस्ते हजुरआमा। के हो बाबु, पहिले पनि आको देखा थिए, अहिले पनि किन आको? आमा, हजुरको नातिनीले जति दुःख पाएको छिन् नि, हो त्यो दुःख म आधा आधा गर्न चाहन्छु। के रे, मान्छेको जिन्दगी रोटीको टुक्रासम्म माया छौ के हो? के को आधा आधा? मेरो नातिनीले सानैमा आमा पनि गुमाए, अहिले बाउ पनि गुमाए, हामीलाई पनि मार्न खोजेछौ? मेरो छोरालाई मार्ने पनि तिमी गुन्डाहरू हौ? यस्ता अपराधीले जुत्ता माला लगाउनु पर्छ। होइन हजुर आमा, तपाईँले कुरा नै बुझ्नु भएको छैन, म त्यस्तो मान्छे नै होइन, म त उसलाई साथ दिन मात्र चाहन्छु। अझ धेरै बोल्दैछौ तिमी, एकछिन रोक, म गाउँले बोलाएर आउँछु। ए गाउँले, आऊ आऊ, मलाई आपत पर्यो, आऊ आऊ। हजुरहरूले सोचा जस्तो मैले कुनै गल्ती नै गरेको छैन, तपाईँहरूले मलाई यत्तिकै आरोप लगाइरहनु भएको छ, मलाई माफ गर्नुहोस् हजुर, माफ गर्नुहोस्। किन यस्तो अगाडि व्यवहार गर्छस् र? मसो मारेन, झुटा माला पनि लिनु पर्छ। अब मैले माफ गर्दिन, लाउनै पर्छ, कालो मसो डल्नै पर्छ, झुटा माला लाउनै पर्छ, माफ हुन्न, माफ हुन्न, यसलाई लैजानै पर्छ, लगाउनुहोस् लगाउनुहोस् लगाइहाल्नुहोस् यसलाई लगाइहाल्नुहोस्। गल्ती गरेकी भेटाइस, गल्ती गरेन भन्छु आज, मेरो छोरा मारेन तिम्रो हौ, नातिनीलाई बिगार्न खोज्यो, अब तेरो हेम खैले छैन, गाउँ निकाल गराउनै पर्छ यसलाई, कालो मसो जुत्ता माला लगाइयो, अब आजबाट गाउँ निकाल गर्नै पर्छ यसलाई। छोडेर जान मन लाग्यो। ए नानी, तिम्रो पछि लाग्ने कोही केटा हो, अस्तो त्यसले कालो मोसो जुत्ता माला लगाएर गाउँ निकालेको छ नि, के गरे होला त्यस्तो तिखा मर्न? दिदी केटाहरू, दिदीले उठाऊ, हस्पिटल लानुपर्छ। नानीले के भयो यस्तो?
हस्पिटलमा अनि ताला लागेछ, अब बोकेर हस्पिटल लगाऊँ भन्यो भने धेरै ताला खा, अझैसम्म दिदीको होस खोल्दैन, अब के गर्ने होला। ए मेहा, के भयो तिमीलाई? मेहा उठ न, के भयो तिमीलाई? ओए केटा, के भयो? हामी माथिदेखि आउँदै थियौँ अनि बाटोमा दिदी गुएस भएर लड्नु भएको थियो, अनि हामी माथि हस्पिटल लड गएको, हस्पिटल बन्द रहेछ, अनि यहाँसम्म आएछौँ हामी। अब दाई हेर्नुहोस् हामी के गर्ने होला। अब मेहा मेहा, के भयो तिमीलाई? कसरी भयो यो सब? मेहा आँखा त खोल्न न। तिमीलाई कसरी भयो? गाउँलेहरूले तपाईँलाई अपमान गरेको खबर सुने मैले, त्यही भएर के भयो भयो मलाई थाहै भएन। मैले तिमीलाई साँचो माया दिन खोजेको थिएँ, तर तिम्रो गाउँलेहरूले मेरो माया नै बुझेनन्। तिमी निर्दोष छौ भन्ने त मलाई थाहा छ, तर तिम्रो गाउँले मलाई अपमान गरेको त्यो म कहिले पनि भुल्न सक्दैन। साँचो माया गर्ने मान्छेले यसरी दुःख पाउँदो रहेछ। अबको जिन्दगीको यात्रा एक्लो हुनेछ। यति धेरै माया गर्ने मान्छे बदनामी हुँदो रहेछ। सही होला, आज मेरो कारणले तपाईँ बदनामी हुनुभयो, त्यही पनि मलाई भेट्न आउनुभयो, सायद यही नै होला माया। के तिमी मलाई माया गर्छौ? यदि माया गर्छौ भने आजै जाऊ। उत्तम भाइ, मिजन र मेहाको मिलन भइसक्यो, यो सन्देश गाउँमा पुऱ्याइदिनु। हुन्छ दाई। रात परिसक्यो मिजन, अझै कति टाढा हो तपाईँको घर? मलाई त डर लाग्न आँटिसक्यो। घर पनि टाढा छ, खै आज जङ्गलतिरै बास हुन्छ होला। एउटा यस्तो प्रेम जोडी जसले साँचो प्रेम प्राप्तिका लागि जीवनमा भइपरि आउने हरेक दुःख कष्ट र बाध्यताहरू झेल्दै अगाडि बढ्दै गर्दा उनीहरूको प्रेम आज विवाहमा परिणत भएको छ। त्यसपछिको जिन्दगी के हुन्छ अब बाँकी कथामा।
हजुरआमा हजुरआमा के भयो के भयो के भन्छ यो बिहान बिहान किन आएछ अस्ति त्यो जुत्ता माला लगाएको केटाले दिदीले भएर गयो नि होइन के भन्छ यो कहाँ छ यहाँ बुढा किन कराउँछ यो के भएको छ के भयो यो यस्तो अस्तिको आमा र केटा थियो नि त्यसले त हाम्रो नातिनीले भगाएर लाउँछ नि त थर्नो ठेगाना घरद्वार नभएकोले राम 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 आफ्नो एउटा भएको नातिनी पनि नाखै कातेर गएछि कति दुःख पाउँछ पछि